कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरसका कारण नेपालमा चौथो व्यक्तिको मृत्यु। आज 79 जना संक्रमित थपिए। 24 घण्टामा 68 जना निको भएर घर फर्किए। अर्थतन्त्र चलायमान बनाउन लकडाउन खुकुलो पार्ने र राहत प्याकेज ल्याउने सरकारको तयारी। जनसङ्ख्याको 2% को कोरोना परीक्षण गर्ने प्रधानमन्त्रीको भनाई। आफ्नै सुरक्षाका लागि तिरेको करबाट पनि श्रमिकले विपदका बेला कुनै राहत पाएनन्। सामाजिक सुरक्षाका नाममा असुलेको रकम कर्मचारीको सुविधामा खर्च। बजेटका लागि 13 खर्बभन्दा माथि स्रोत जुटाउनै कठिन। अर्थ मन्त्रालय विकास साझेदार संस्थालाई फकाउँदै। र जापानमा महामारी नियन्त्रणमा आइसकेको प्रधानमन्त्री सिन्जे आबेको भनाई। राजधानी टोकियो सहित 4वटा क्षेत्रबाट सङ्कटकाल हटाउने तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीको जोखिम न्यून गर्दै अर्थतन्त्र चलायमान बनाउने बताएका छन्। 2 महिनादेखिको लकडाउनको समय सकिन 1 साता बाँकी रहँदा उनले आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लकडाउन खुकुलो बनाउने सङ्केत गर्दै आर्थिक पुनर्स्थापनाका लागि राहत प्याकेज ल्याउने घोषणा पनि गरेका छन्। प्रधानमन्त्री ओलीले लकडाउनका कारण समग्र अर्थतन्त्र र जनता पुग्न गएको अप्ठ्यारोप्रति सरकार संवेदनशील भएको भन्दै सङ्कटबाट मुलुकको अर्थतन्त्रलाई रक्षा गर्ने र रोग तथा भोगबाट जनतालाई जोगाउने बाचा गरेका छन्। अहिले सञ्चालनमा रहेका कतिपय परियोजनाको प्रसङ्ग उल्लेख गर्दै उनले नियन्त्रणको सीमाभित्र रहन सक्ने थप उद्योगहरूलाई सञ्चालनको अनुमति दिने प्रश्न पारे। नियन्त्रणको सीमाभित्र रहन सक्ने थप उद्योगहरूलाई सञ्चालनको अनुमति दिइनेछ। काममा आउने आफ्ना श्रमिकलाई समुदायमा छ्यासमिस नहुने प्रबन्ध गर्ने शर्तमा जुन जुन जिल्लाका श्रमिक हुन् तिनीहरूलाई पहिले कोरोना परीक्षण गरी प्रशासनको निगरानीमा उद्योग व्यवसाय सञ्चालन हुने स्थानमा ल्याउने प्रबन्ध मिलाइनेछ। सम्बन्धित उद्यमीले आफ्नो व्यवसायमा रहने श्रमिकहरूले तोकेको प्रोटोकल पालना गरे नगरेको अनुगमन आफै गरी त्यसको नियमित जानकारी सम्बन्धित प्रशासनिक निकायमा गराउनु पर्नेछ। कोरोना महामारीको असरबाट क्षति भएका औद्योगिक तथा व्यावसायिक क्षेत्रका लागि राहत सुविधाको व्यवस्था सरकारले गर्ने प्रतिबद्धता पनि प्रधानमन्त्रीले गरेका छन्। ओलीले कुल जनसङ्ख्याको 2% को कोरोना भाइरस परीक्षण गरिने पनि घोषणा गरेका छन्। विज्ञहरूको सुझाव अनुसार परीक्षण गरिने बताउँदै उनले महामारी नियन्त्रणमा सहयोग पुर्याउन विशेष संयन्त्र बनाइने बताए। समयमै गरिएको लकडाउन, सीमा नाका र हवाई उडान बन्द तथा छरितो उपचार प्रक्रियाका कारण पनि डरलाग्दो क्षतिलाई जोगाउन सकिएको प्रधानमन्त्रीको दाबी छ। एकमात्र प्रयोगशालाबाट सुरु भएको कोभिड-19 को परीक्षणलाई 7वटै प्रदेशसम्म विस्तार गर्दै 20 भन्दा बढी प्रयोगशालाबाट अहिले तीव्र बनाइएको छ। परीक्षणको दायरालाई विस्तार गर्न किट तथा औषधिको प्रबन्ध द्रुत गतिमा गरी यसलाई यथाशीघ्र अझै उन्नत बनाइनेछ। विज्ञहरूले दिएको सल्लाह बमोजिम कम्तीमा जनसङ्ख्याको 2% परीक्षण विस्तार गर्ने योजनामा सरकार छ। उनले संक्रमितको संख्या दिनानुदिन बढ्दै गएकाले ढुक्क भएर बस्ने स्थिति नभएको र कोरोना विरुद्धको लडाई निकै चुनौतीपूर्ण र लामो हुनेमा सरकार सचेत रहेको पनि उल्लेख गरे। प्रत्येक स्थानीय तहलाई कोभिड-19 सँग जुझ्न सक्ने बनाउने र पर्याप्त पूर्वाधार सहितका क्वारेन्टिनको संख्या बढाउने बाचा पनि गरेका छन्। भारतबाट फर्किएकाहरूको सीमा क्षेत्रमा परीक्षण हुन नसक्दा महामारी तीव्र गतिमा फैलिएको स्वीकार्दै प्रधानमन्त्री ओलीले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काइने र त्यसका लागि विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिने बताए। कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ।
परीक्षाको तयारीमा रहेका विद्यार्थीको शैक्षिक वर्ष खेर जान नदिने, खेतीपातीको याम भएकाले कृषि कार्य अगाडि बढाउने तर अत्यावश्यक बाहेक अन्य आवागमनको कडाइलाई भने कायमै राखिने प्रधानमन्त्री ओलीको भनाइरहेको छ। खाद्य वस्तुहरूको आयात घटाउने, कृषिमा आत्मनिर्भर हुने र कृषि क्षेत्रमा ठूलो मात्रामा रोजगारी सृजना गर्न सरकारले गृह कार्य गरिरहेको पनि प्रधानमन्त्रीले जानकारी दिएका छन्। अपाङ्गता भएका व्यक्ति वा अन्य कसैको पनि राज्यले उपलब्ध गराउँदै आएको सामाजिक सहायतामा कटौती नगरिने र सामाजिक सुरक्षाको दायरा फराकिलो पारिने पनि उनले स्पष्ट पारेका छन्। लकडाउनको समय अवधि थपिँदै जाँदा जनजीवन कष्टकर बनेको भन्दै सरकारले लकडाउनलाई परिमार्जन गरेर जाने विषयमा छलफल अघि बढाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदले 2 महिनादेखि सुरु भएको लकडाउनले आम मानिसको दैनिक जीवनलाई प्रभाव पारेको भन्दै केही कुकुलो बनाएर अघि बढ्ने तयारी गरेको हो। छिमेकी मुलुक भारतले आन्तरिक हवाई सेवा लगायतका रेल र यातायात सञ्चालन गरेपछि सरकारलाई पनि लकडाउनको मोडालिटीमा परिवर्तन गरेर अघि बढ्न दबाव परेको छ। कोरोना भाइरसको संक्रमण देखिएका जिल्लाहरूमा खुकुलो बनाएर संक्रमण देखिएका ठाउँहरूलाई मात्र सिल गर्ने विषयमा सरकारले योजना बनाएको छ। भारतसँग सीमा जोडिएका जिल्लाहरूमा बढी संक्रमितको संख्या देखिएकाले ती जिल्लाहरूमा नियन्त्रणका विधिलाई कडाइ गर्ने र अन्य नदेखिएका काठमाडौँ लगायतका पहाडी जिल्लामा लकडाउन खुकुल्लो पार्ने सरकारको तयारी छ। मन्त्री परिषदको बैठक अहिले बसिरहेको छ। नेपालमा कोरोना भाइरसको संक्रमण भएका मध्ये 4थो व्यक्तिको मृत्यु भएको छ। श्वास फेर्न गाह्रो भएपछि क्षयरोग र दमका बिरामी वृद्धलाई जेठ 2 गते वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजको सघन उपचार कक्षमा भर्ना गरिएको थियो। कोरोना भाइरस संक्रमणको शंका लागेर त्यसको भोलिपल्ट उनको नमुना सङ्कलन गरिएकोमा राष्ट्रिय जनस्वास्थ्यमा जेठ 4 गते मृत्यु भएका 12 को कलैया माईका 70 वर्षीय पुरुषमा भाइरस पोजिटिभ पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रयोगशालामा आज गरेको परीक्षणबाट भाइरस पोजिटिभ पुष्टि भएको हो। बिरामीलाई उपचार भएको कोठा सिल गर्नुस्, त्यो उपचारमा संलग्न भएका प्रत्येक कर्मचारी, स्वास्थ्यकर्मी, चिकित्सक, नर्सिङ, पारामेडिक्स, सपोर्ट स्टाफलाई क्वारेन्टाइन गर्नुस् र यदि त्यो बिरामीको उपचारको क्रममा मृत्यु भएको छ, सद्गत गरिसकेको छ भने कर्मचारी ती बिरामीको परिवारलाई पनि क्वारेन्टाइन गरेर त्यसको जाँचको प्रतीक्षामा रहनुहोस् भनेर सेयर गरिसके र त्यही अनुरूप चाहिँ उहाँहरूले सहायता गर्दै हुनुहुन्छ। 4 गते मृत्यु भएका उनको अन्त्येष्टि गरिसकिएको छ। अन्त्येष्टिमा 4 दर्जनभन्दा बढी सहभागी भएका थिए। ती वृद्धसँग सम्पर्क भएका 6 जनामा पनि संक्रमण देखिएको छ। आज कोरोना भाइरसका 79 जना बिरामी थपिएका छन्। नेपालमा भाइरस पोजिटिभ देखिनेको संख्या 682 पुगेको छ। तीमध्ये 155 जना निको भएर घर फर्किएका छन्। आज रौतहटमा 26, बारामा 25 र काठमाडौँमा 3 सहित विभिन्न 11 जिल्लामा 79 जनामा भाइरस पोजिटिभ देखिएको हो। तीमध्ये 78 जना पुरुष हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार रौतहटको राजपुर, फरहदवा र इसनाथमा 26 जनामा संक्रमण देखिएको छ। 18 देखि 53 वर्ष उमेरका उनीहरू सबै पुरुष हुन्। यस्तै बारामा संक्रमण देखिएका मध्ये 21 जना गढीमाई र 4 जना PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको संख्या 51642 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 95192 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट थप 2904 वटा परीक्षणहरू भएका छन्। दैलेखमा 7 जना बिरामी थपिएका छन्। उनीहरू नारायण नगरपालिका तथा ढुङ्गेधर र गुराँस गाउँपालिकाका हुन्। यस्तै बाँकेको दुधवा र राप्ती सोनारीमा 4 तथा काठमाडौँ, धनुषा, कपिलवस्तु र बर्दियामा थप 3 जना मा भाइरस पोजिटिभ पुष्टि भएको छ। काठमाडौँमा थपिएका 3 मध्ये 2 जना टोखा तथा 1 जना बुढालेल कण्ठका हुन्। आज थपिएका संक्रमित मध्ये 2 जना सप्तरीको डाक्रेश्वरी तथा 2 जना पर्सा र अछामका हुन्। अछाममा पहिलोपटक भाइरसको संक्रमण देखिएको हो। संक्रमित मध्ये पछिल्लो 24 घण्टामा 68 जना निको भएर डिस्चार्ज भएका छन्। तीमध्ये 18 जना वीरगञ्जको एकै परिवारका हुन्। नारायणी अस्पतालबाट मात्र 61 जना डिस्चार्ज भएका छन्। निको हुनेको संख्या 155 पुगेको छ। PCR विधिबाट अहिलेसम्म 50,000 भन्दा बढी नमुना परीक्षण गरिएको छ। PCR विधिबाट पछिल्लो 24 घण्टामा 2904 र हालसम्म 51642 नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यसैगरी परीक्षणको दायरा विस्तार गरी 20 वटा प्रयोगशालामा नमुना जाँच्ने व्यवस्था मिलाइएको छ। नेपाली भूमि लिपु लेकलाई मानसरोवरसम्मको तीर्थयात्रा र 2 देशीय व्यापारका लागि प्रयोग गर्ने भन्दै भारतले चीनसँग 2 पटक सम्झौता गरिसकेको छ।
तर उसले अतिक्रमण गरेर कालापानी र लिपुलेक क्षेत्रमा जुन प्रकारको फौजी तयारी गरिरहेको छ त्यसले व्यापार र धार्मिक प्रयोजन मात्र हो भन्ने देखाउँदैन। असामान्य तवरले सुरक्षा फौज तैनात गरी भारतले कालापानी क्षेत्रमा भौतिक संरचना समेत विस्तार गरिरहेको छ। हेरौँ नेपालको सुरक्षा संयन्त्रले तयार पारी हालै सरकारलाई बुझाएको एक प्रतिवेदन समेतलाई आधार मानि तयार पारिएको यो रिपोर्ट। दार्चुलाको एक अनकन्टार ठाउँ, न ठुला बस्ती र बजार न त धेरै मानव आवागमन, उच्च लेकाली भेग जहाँ वर्षमा अधिकांश समय हिउँ जम्छ। तैपनि भारतीय सुरक्षा फौजको उपस्थिति र तयारी हेर्दा यहाँ तत्कालै केही भइहाल्छ कि जस्तो देखिन्छ। नेपालले कालापानी नजिक ब्यास गाउँपालिकाको छाङ्रुमा बल्ल तल्ल सशस्त्र प्रहरीको एउटा सीमा सुरक्षा चौकी स्थापना गरेको छ। तर त्यसको पारिपट्टि नेपालसँगको सिमानामा भारतले 14वटा सशस्त्र सीमा बल एसएसबीका बोर्डर आउटपोस्ट राखेको छ। ती पोस्टले दार्चुलाको रतौडादेखि कालापानीसम्मको सीमा समेट्छन्। हरेक पोस्टमा 40-40 जनाका दरले एसएसबीको 560 जनशक्ति 12 महिना तैनात हुन्छ। सिमानामा एसएसबीका चौकी स्थापना मात्र होइन, भारतले सेनाका 1,000 का 2वटा पल्टन र 150 का 2वटा कम्पनी, ब्यारेक, बङ्कर र किल्ला बनाएर परिचालन गरेको छ। वर्षमा अधिकांश समय हिउँ जम्ने निर्जन क्षेत्रमा भारतीय सुरक्षा दस्ताको कहिल्यै कमी हुँदैन। अब लागौँ कालापानीतर्फ। समुद्री सतहबाट 3548 मिटर उचाइमा रहेको यो ठाउँको रैथाने नाम कालापानी होइन। यो त भारतीयले दिएको कृत्रिम नाम हो, वास्तविक नाम तिल्सी हो। यहाँ पानीको एउटा सानो मुहान छ र भारतीयले नै कालीको मन्दिर बनाइदिएका छन्। यसैलाई महाकालीको मुहान भन्दै नेपाली पक्षलाई झुक्क्याउने गरिएको छ। जबकि महाकालीको वास्तविक मुहान यहाँबाट झन्डै 38 किलोमिटर उत्तर पश्चिम जोलिङछाङ भन्ने ठाउँमा छ। त्यहीँबाट सुरु हुने काली नदी नै तल गएर महाकालीमा परिणत हुन्छ। लिम्पियाधुरादेखिको पानी यस नदीमा मिसिन्छ, तर लिम्पियाधुरादेखि लिपुलेकसम्मका कुटी, नाबी, गुन्जी लगायत गाउँलाई आफ्नोतिर पारी भारतले शासन प्रशासन चलाइरहेको छ। कालापानीमा भारतीय फौजको तैनाथी कहिलेबाट भयो भन्नेमा एकमत छैन। यद्यपि सन् 1962मा चीनसँग भएको युद्धको आसपास फौज आएर यहाँ बसेको मानिन्छ। त्यसपछि भारतले नेपाली भूमिमा उपस्थिति बढाउँदै गएको छ। कालापानीमा मात्र अहिले 1000 भन्दा बढी भारतीय सुरक्षाकर्मी तैनात छन्। छ्यालेक र गुन्जीमा भारतीय सेनाका 150 जनाका 2 टुकडी छन्। त्यस्तै नाबी, कुटी, छ्यालेक र गुन्जीमा इन्डो टिबेटन बोर्डर पुलिस फोर्सका 4वटा टुकडीमा 540 जना छन्। हरेक टुकडीमा 130 देखि 140 जनाको दस्ता छ। यस्तै एसएसबीका 203 जनाका अरू 4वटा टुकडी पनि यही ठाउँमा राखिएको छ। 5000 भन्दा बढी सुरक्षाकर्मीको फौज तैनात गरेको भारतले कालापानी लिपुलेक क्षेत्रमा सेनाका 3वटा हेलिकप्टर पनि तम तयार राखेको छ। भारतले आफ्नो एउटा जिल्लामा, त्यो पनि नेपाल जस्तो मित्रवत सम्बन्ध भएको मुलुकसँगको सिमानामा यति ठूलो फौजी तयारी गर्नुको अर्थ के हुन्छ त? होइन, मलाई लाग्छ त्यो यस्तो ठाउँमा छ, त्यो चाहिँ अब ट्याक्टिकल हिसाबले हेर्दाखेरि चाहिँ त्यो एरिया जसले अकुपाई गर्यो उसको चाहिँ सर्भिलान्स, उसको चाहिँ मापभाप हुने होला र मलाई लाग्छ त्यो हिसाबले चाहिँ त्यो एउटा चाहिँ रणनीतिक इम्पोर्टेन्स त्यसले चाहिँ आएको होला जस्तो लाग्छ मलाई। यति मात्र होइन, तावाघाटदेखि लिपुलेकसम्मको सडक पनि कुनै निजी कम्पनी वा नागरिक संयन्त्रको साटो भारतीय सेनाको बोर्डर कन्स्ट्रक्सन अर्गनाइजेसन BROले बनाइरहेको छ। र ट्र्याक उद्घाटन गर्दै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले यसलाई ठूलो सफलताका रूपमा अर्थ्याएर बधाई दिएका छन्। नेपालले अतिक्रमणको विरोध गर्दा त्यसको कूटनीतिक जवाब नआउँदै भारतीय सेना प्रमुखले विरोध जनाएका छन्। थप प्रश्न उठ्छ, नेपालको राजनीतिक पहलमा टिप्पणी गर्न भारतीय सेना प्रमुख किन हतारिए? व्यापारिक र धार्मिक मार्गमा यो तहको सुरक्षा तैनाथी, चासो र सैन्य पूर्वाधार आवश्यक पर्छ कि पर्दैन? त्यसको उद्घाटनको विषयलाई होस् अथवा त्यो पछाडि प्रतिक्रिया दिने क्रममा चाहिँ भारतीय प्रधान सेनापतिले दिएको अभिव्यक्ति सबैलाई हेर्दाखेरि यो कालापानी लिपुलेक क्षेत्र अथवा त्यो पासलाई चाहिँ रणनीतिक अथवा सामरिक पहल कदमी लिने र त्यसलाई त्यही ढङ्गबाट विकास गर्ने तवरमा चाहिँ भारतीय सेना र भारतीय सरकारले चाहिँ त्यसलाई लिन सुरु गरिराखेको छ। चीन र भारतको बीचमा विभिन्न समयमा भएका सम्झौताहरूलाई हेर्दाखेरि चाहिँ
त्यो बाटोलाई चाहिँ व्यापारिक प्रयोजनको लागि अथवा अर्थ राजनीतिक प्रयोजनको लागि त्यसलाई उपयोग गर्ने भनेर दुई देशको बिचमा सहमति भएको हो। तर पछिल्लो समय मूलत जसरी चाहिँ भारतले यता नाथुला मार्गपट्टि जो सिक्किम लगायतका क्षेत्रहरूसँग जोडिएको छ त्यो लाई सैन्य हिसाबले अलिकति जटिल र संवेदनशील पाइसके पछाडि र गएको सन् 2017मा डोक्लम प्रकरण घटिसके पछाडि चाहिँ भारतले सम्पूर्ण तागत लगाएर अथवा सामर्थ्य लगाएर लिपु पासलाई चाहिँ रणनीतिक एउटा मार्गको रूपमा सामरिक मार्गको रूपमा विकास गर्नको लागि चाहिँ आफ्नो पहल कदमी अगाडि बढाइराखेको छ। 2061 चैतमा चिनिया प्रधानमन्त्री वेन जियाबाओ भारत भ्रमणमा जाँदा र 2072 जेठमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन जाँदा लिपु लेक नाकालाई व्यापारिक र धार्मिक मार्गका रूपमा सञ्चालन गर्ने सम्झौता भएको थियो। तर भारतले सम्झौताभन्दा भिन्न अभिष्ट राखेर रणनीतिक स्वार्थमा काम गर्दा त्यसलाई चीनले कुन रूपमा लिन्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र सहकर्मी डिपी उपाध्यायका साथ रामबहादुर रावल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। 12मा 23 र रौतहटमा 26 जना गरी आज मात्र 2 जिल्लामा 49 जना कोरोना भाइरसको नयाँ संक्रमित थपिएका छन्। थपिएका 49 जना मध्ये 47 जना भारतबाट फर्किएका व्यक्ति रहेको खुलेको छ। भारतमा बस र रेल सेवा सुचारू भएपछि नेपाल आउनेको संख्यामा वृद्धि भएपछि नयाँ संक्रमित थपिने क्रम बढेको छ। 12मा भाइरसका संक्रमित देखिएका मध्ये 7 जना नेपाल प्रहरीमा कार्यरत छन्। रौतहट र बारामा कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा छ। रौतहटका संक्रमण पुष्टि भएका सबैजना भारतका विभिन्न शहरबाट आएर क्वारेन्टिनमा बसिरहेको खुलेको छ। बारा महागढीमाई नगरपालिकाका 21 जना भारतबाटै आएका हुन्। भारतबाट आएका उनीहरू पनि स्थानीय तहको निगरानीमा क्वारेन्टिनमै बस्दै आएका छन्। भारतमा लकडाउन खुकुलो भएपछि घर फर्किने नेपाली बढेका छन्, जसले संक्रमितको संख्या पनि वात्तै बढेको छ। भाइरसका संक्रमित बढेसँगै उनीहरूको व्यवस्थापनमा समेत समस्या थपिएको छ। यो जुन आजको रिपोर्ट छ, यो रिपोर्ट चाहिँ हामीले 6 दिन अगाडि पठाएको स्याम्पलबाट आएको रिपोर्ट हो र अहिलेको अवस्थामा पनि रौतहटबाट पठाएका 701 जना व्यक्तिहरूको चाहिँ थ्रोट स्वाब को स्याम्पल चाहिँ चेकको अस्पतालमा जाम भएर बसेको छ र त्यसको रिपोर्ट आएको छैन र त्यो रिपोर्ट नआएको कारणले हामीलाई अलिकति चाहिँ यहाँ क्वारेन्टाइनमा व्यवस्थापन गर्नलाई समस्या भयो। बारा र रौतहटमा भाइरस संक्रमित भेटिएका सबै व्यक्ति क्वारेन्टिनमा बसेकाले परिवार वा समुदायको सम्पर्कमा नगएको हुँदा समुदाय स्तरमा भाइरस फैलिने खतरा भने छैन। भारतबाट आउनेहरू जे जति छन् तिनीहरूलाई चाहिँ गाउँ स्तरमा जान नगएर सिधै क्वारेन्टाइनमा राखेको हुनाले अहिलेसम्म समुदाय स्तरमा फैलिएको छैन। अहिले तपाईँको हाम्रो नियन्त्रण छ। तपाईँको अब चाहिँ यदि अब गाउँ स्तरमा थप विस्तार हुने गयो अथवा कोही बिरामी देखिँदै आयो भने मात्रै त्यो समुदाय स्तरमा गएको भन्ने मिल्छ। अहिले सबै चाहिँ क्वारेन्टाइनमा भएको हुनाले त्यसलाई समुदायमा गइसकेको भन्ने मिल्दैन। पछिल्लो समय भाइरस संक्रमित भेटिएका अधिकांश भारतबाट आएर क्वारेन्टिनमा बसेका छन्। भारतबाट मानिस आउने क्रम बढ्दो रहेकाले बारा र रौतहटका क्वारेन्टिन भरिभराउ भएका छन्। क्वारेन्टिनमै बसेकाको किट र भिटिएम अभावमा अझै स्वास्थ्य परीक्षण हुन सकेको छैन। त्यसैले क्वारेन्टिनलाई व्यवस्थित बनाई स्वास्थ्य परीक्षणको दायरा अझै बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, कलैया, बारा। जसरी संक्रमण बढिरहेको छ, परीक्षणको दायरा, क्वारेन्टाइन र आइसोलेसन कक्षको स्तर बढाउँदै जानुपर्नेछ। तर रूपन्देहीमा न सम्भावित संक्रमितको परीक्षण भएको छ, न क्वारेन्टिनमा बसेका सुरक्षित छन्, न त आइसोलेसनमा राखिनुपर्ने बिरामीको व्यवस्थापन नै भएको छ। बरु सुरक्षित रूपमा घरमा बस्छु भनेलाई घर पठाइदिने व्यवस्था मिलाउन आवश्यक देखिएको छ। रूपन्देहीको गैडहवा गाउँपालिकाको जोगोडा माविको क्वारेन्टिनमा रहेका यी युवाहरू भाइरस नदेखिएपछि घर जाने तयारीमा थिए, तर उनीहरू पुनः क्वारेन्टिनमै बस्नु पर्यो। उक्त क्वारेन्टिनमा रहेका अन्यमा संक्रमण देखिएपछि उनीहरूलाई रोकिएको हो। रोगको संक्रमण रोक्न र लाग्न नदिन क्वारेन्टिनमा राखिन्छ। भएका सबै क्वारेन्टिनमा एउटै शौचालय, सामूहिक बसाई र एकअर्कासँगको नजिकको सम्पर्कले क्वारेन्टिनमै बसेकाले झन् भाइरसको संक्रमण हुने डर छ। एउटै रुममा बसेपछि आज थाहा भयो कि एकजनालाई निस्केछ पोजिटिभ। अब त्यही भएर अब त डर लागिरहेछ। अब यहीँ छन्
अब भैरवतिर लान्छन् भनिरहेछन्। जोगडा माविमा स्वास्थ्यकर्मीले जेठ 3 गते स्वाब सङ्कलन गरेका थिए। त्यसको रिपोर्ट बल्ल जेठ 9 गते आयो। रिपोर्ट आइसकेपछि पनि छुट्टै आइसोलेसन कक्षमा 10 गते राति मात्रै लगियो। यो बीचमा क्वारेन्टिनमा रहेका सबै एकअर्काको नजिकको सम्पर्कमा थिए। अब सोच्नुहोस् यो बीचमा ती सङ्क्रमितले कतिजनामा सङ्क्रमण फैलाएका होलान्। अहिले गाउँपालिकाले बनाएका 6वटा क्वारेन्टिनमा 312 जना छन्। 125 जनाको परीक्षण भयो। त्यसमा 20 जना सङ्क्रमित भेटिए। बिरामी नभएकालाई घर पठाउनु पर्ने हो, तर अब फेरि सबैको परीक्षण गर्नुपर्ने भएको छ। यो त एक प्रतिनिधि समस्या हो। यस्तो समस्या प्रदेश 5 भरिका क्वारेन्टिनमा छ। यसरी स्थानीय तहले बनाएको क्वारेन्टिनको व्यवस्थापनमा गरेको लापरवाहीले उपचारमा दोहोरो नोक्सानी भइरहेको छ। छिटो चाहिँ रिपोर्ट पठाएको भए जसको नेगेटिभ हुन्थ्यो हामीले चाहिँ घर पठाउन सकिन्थ्यो। अब यो स्थितिमा अब चाहिँ 7 दिन भइसक्यो। अब नेगेटिभ र त्यो पोजिटिभसँगै बस्दाखेरि नेगेटिभलाई चाहिँ पोजिटिभ हुने अवस्था चाहिँ रहेको छ। त्यसकारण अब यसलाई चाहिँ हामीले चाहिँ अब अलिकता धेरै अप्ठ्यारोहरू चाहिँ यसलाई म्यानेजमेन्ट गर्नलाई हामीले आइपरेको छ। आफ्नै अक्षमताले गर्दा स्थानीय तहले ठुलो रकम फेरि क्वारेन्टिनमा खान बस्नकै लागि खर्चिनुपर्ने भएको छ। सम्भावित सङ्क्रमितलाई PCR विधिबाट परीक्षण गर्न 1 हप्तादेखि VTM अभाव छ। रूपन्देहीमा भारतबाट आएका 53 जिल्लाका गरी 3500 भन्दा बढी नेपाली नागरिक छन्। स्वाब सङ्कलन गर्न किट नआएपछि गएको शनिबार 1000 RDT किट आएको छ। 1 हप्ता बीचमा RDT परीक्षण गर्दा क्वारेन्टिनमा बसेका 42 जनामा कोरोना पोजिटिभ देखिएको छ। यकिन गर्न PCR आवश्यक पर्छ, त्यो हुन सकेको छैन। पोजिटिभ आएको अथवा कन्ट्याक्ट ट्रेसिङमा भएका RDTमा पोजिटिभ आएका यस्ता मान्छेहरूको सङ्ख्या बढेको र स्वाब कलेक्सन पनि बढेको कारणले प्रयोगशालाले पनि तुरुन्तै रिपोर्ट दिन चाहिँ सक्दैन। त्यहाँ पनि क्युमा बसेको छ। र तर यहाँले भन्नुभएको ठिकै हो। स्वाब कलेक्सन गरिसकेपछि त्यसको नतिजा नआउँदासम्म उहाँलाई चाहिँ छुट्टै आइसोलेसनमा राख्नुपर्छ। त्यही अनुसार निर्देशन नै दिएका छन्। भैरवमा रहेको प्रदेश प्रयोगशालामा अहिलेसम्म 1018 जनाको स्वाब सङ्कलन भएको छ। त्यसमा 866 को नतिजा आएको छ। 4000 भन्दा बढीको द्रुत विधिबाट परीक्षण गरिएको छ। सङ्क्रमण समुदाय स्तरमा फैलिसकेको र भएका क्वारेन्टिन पनि व्यवस्थित नहुँदा निरोगीलाई रोग सर्ने डर भएकाले अब सरकारले सुरक्षित घर बस्छु भन्नेलाई बस्ने नीति ल्याउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, गैडावा गाउँपालिका, रूपन्देही। भारतमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि सीमा नाकाबाट नेपाल आउनेको लड्को आज पनि उस्तै देखियो। कैलालीको गौरी फन्टा र कञ्चनपुरको गड्डा चौकी नाकाबाट मात्रै आज 4549 जना मानिस नेपाल आए। भारतसँग सीमा जोडिएका झापासम्मका विभिन्न नाकाबाट पनि मानिस आउने क्रम जारी छ। कोरोना भाइरस प्रभावित क्षेत्रबाट भित्रिए पनि किट अभावका कारण उनीहरूको परीक्षण भएको छैन। काठमाडौँबाट नेपाली सेनाको स्काई ट्रक मार्फत आजै 4000 थान RDT किट र 2150 थान VTM ल्याइए पनि त्यस्तै पुग्ने अवस्था छैन। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि पश्चिम कञ्चनपुरदेखि पूर्वको झापासम्मका जिल्लाबाट दिनहुँ हजारौंको संख्यामा नेपाली स्वदेश फर्किने क्रम बढ्दै गएको हो। तर उनीहरूको स्वास्थ्य परीक्षण र राख्नका लागि क्वारेन्टिनको व्यवस्थापन नहुँदा समस्या आएको छ। संघीय सरकारले सोमबार नेपाली सेनाको स्काई ट्रक मार्फत 4000 थान RDT किट र 2150 थान VTM पठाए पनि त्यसले पुग्ने अवस्था छैन। भारतका कोरोना भाइरस प्रभावित क्षेत्रबाट मानिसको आउने क्रम बढ्दै गएको र उनीहरू मध्येलाई संक्रमण देखिसक्दा पनि मानिसको अनुपातमा किट र स्वास्थ्य जनशक्ति व्यवस्थापन हुन सकेको छैन। हामीलाई एउटा गाह्रो के भएको छ स्वास्थ्य क्षेत्र भने कति मान्छे आउँदैछन् र कतिलाई सामग्री चाहिने भन्ने एकिन तथ्याङ्क हामीले कतैबाट पाउन सकेका छैनौँ। त्यसैले आज अलिकति सामान पूर्ति गर्यो, भोलि फेरि अपुग हुँदैछ, भोलि पूर्ति गर्यो, पर्सि फेरि अपुग हुँदैछ। तर हामी एकदम प्रयास गर्दैछौँ। अब निश्चित अब हिजो अस्तिको जस्तो जहाँ पायो त्यहाँ जाँच गर्ने पनि होइन, निश्चित निर्देशिका अनुसार क्वारेन्टाइनमा मान्छे बसाइसकेपछि 7औं दिनदेखि हाम्रो स्वास्थ्यको टिम चाहिँ प्रदेशका 9वटै जिल्लाहरूमा पुग्छ। संक्रमण बढ्दै जाँदा 3 तहका सरकारको व्यवस्थापन भने अत्यन्तै फितलो छ। 3 तहकै सरकारले मिलेर महामारीको व्यवस्थापन गर्नुको साटो संघीय सरकारले प्रदेश र प्रदेश सरकारले स्थानीय तहलाई व्यवस्थापनको जिम्मा दिएर पन्छिने प्रवृत्ति देखिएको छ। सोमबार नाकाबाट भित्रिनलाई स्थानीय व्यवसायी र प्रदेश सरकारले खाना खुवाउने व्यवस्था गरे पनि अन्य व्यवस्थापन फितलो छ। प्रदेश सरकार भने किट खरिदका लागि टेन्डर गरेको र संघीय सरकारबाट थप माग गरिएकाले भारतबाट आएका सबै नागरिकलाई 14 दिन क्वारेन्टिनमा राखेर परीक्षण गरेर मात्रै घर पठाउने दाबी गर्छ। 72 घण्टे सूचना प्रकाशित गरेर 30,000
आरडिटी किटको हामीले बोलपत्र गरेका छौँ, 20वटा भेन्टिलेटरको हामीले के अरे बोलपत्र आह्वान गरेका छौँ, 3वटा PCR मसिनको बोलपत्र आह्वान गरेका छौँ। अब यहाँ सामान ल्याइदिने मान्छे, त्यसमा हालिदिने मान्छे, बोलपत्र के अरे हाल्ने मान्छेको अभाव भएका कारणले अहिले विश्वमै पनि सामग्री नभएका कारणले हामीले पनि ल्याउन सकेका छैनौँ। भारतमा संक्रमण बढ्दै गएको तथा लकडाउन पनि खुकुलो भएकाले नेपाली अझै लामै समयसम्म आउने क्रम रहने देखिन्छ। भारतका कोरोना भाइरस प्रभावित क्षेत्रबाट आएका मानिसलाई व्यवस्थित रूपमा क्वारेन्टिनमा राख्ने र स्वास्थ्य परीक्षणको राम्रो व्यवस्था नहुँदा समुदायमा संक्रमण बढ्नेतर्फ चिकित्सकले सचेत गराएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। कुनै पनि रोगबाट बच्न उच्च मनोबल चाहिन्छ। कोरोना भाइरसको बिरामीबाट मुक्ति पाउनु पनि एउटा युद्ध जित्नुभन्दा कम होइन। वीरगञ्जका भाइरस संक्रमित एकै परिवारका 18 जना सदस्य एकै दिन निको भएर उच्च मनोबल लिएर घर फर्केका छन्। यसैगरी नारायणी अस्पताल वीरगञ्जबाट 24 घण्टाभित्र थप 43 जना समेत गरी 61 जना डिस्चार्ज भएर घर फर्किएका छन्। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 3 छपकैया स्थित जहाँ अहिले म उभिरहेको छु हो, यही ठाउँमा परिवारका 18 जना व्यक्ति कोरोना भाइरस संक्रमणको शिकार भए। कसरी उहाँहरू यो युद्धमा जित हासिल गर्नुभयो र अहिले उहाँहरूको मनस्थिति कस्तो छ त? अहिले आफ्नै घरमा क्वारेन्टिन गरेर बसेका यो परिवारका एक सदस्यसँग हामी कुरा गर्छौँ। निस्किने बेलामै हिम्मत अलि मतलब टुट्ने खालको भइसकेको थियो। अब पुरै परिवार एकचोटि आइसोलेसनमा गएर बस्नु यो त धेरै ठुलै कुरा हो। यस्तो ठुलो मतलब यो रोगको फेस गर्नु त्यो पनि एउटा अप्ठ्यारो कुरा हो। तर अब माथि अल्लाहको कृपा थियो, गयौँ, फेस गऱ्यौँ, लड्यौँ, अल्लाहले सुन्नुभयो, निको भयो मान्छे। अब त्यहाँबाट आएपछि मनमा खुसी छ। कोरोना संक्रमणको जोखिमका बीचमा संसारभरिका मान्छे त्रसित छन्। नेपाली नागरिकहरू पनि त्यतिकै त्रसित बनेका छन्। तर यो त्रासको भित्र एउटा आशा पनि छ, जुन आशा वीरगञ्जको यो परिवारले देखाएको छ कोरोना भाइरसमाथि विजय प्राप्त गरेर। अस्पतालमा हुँदाखेरि सबभन्दा हिम्मत चाहियो। हामीहरू रोगी हौँ भनेर हामीले सोचेनौँ। यहाँबाट जाने बेलामा त एउटा थियो यो हामीलाई यस्तो रोग लागेको छ, अब के हुन्छ, बाँच्ने नबाँच्ने एउटा मनमा कुरा त खेलिरहेको थियो। तर त्यहाँ गएपछि एउटा हिम्मत, अब पुरा सबै परिवार भएर हिम्मत बढ्यो क्या हामी। 24 गते एकै परिवारका 18 जना व्यक्तिहरू वीरगञ्जको नारायणी अस्पतालको आइसोलेसनमा पुगिसकेपछि जुन खालको उहाँहरूको मनमा एउटा विचार थियो, एउटा डर थियो, त्यो डरका बावजुद पनि उहाँहरू एकै परिवारका सबैजना मिलेर यो भाइरससँग लड्ने युद्धमा उच्च मनोबलका साथ लडाइँ गर्नुभयो। हिम्मत टुट्न दिएनौँ हामीहरूले। एक आपसी कुरा गर्दा अब त्यसमै हाँस्दै खेल्दै एक्सर्साइज मतलब सब एकदम नर्मली हिसाबले, जुन हिसाबले मान्छे घरमा बस्छ त्यो हिसाबले एकदम आरामले बस्यौँ। माइन्ड बनाएनौँ कि हामीलाई कुनै रोग लागेको। उच्च मनोबलका साथ कोरोना भाइरससँग लड्ने हो भने हरेक व्यक्ति कोरोना भाइरसमाथि विजय प्राप्त गर्न सक्छ भन्ने कुरा यो परिवारले साबित गरेर देखाएको छ। त्यसकारण सुरक्षाका सावधानीहरू अवलम्बन गर्दै कोरोना भाइरसको लडाइँमा हामी सबै एकजुट भएर लडौँ। कोरोना हार्नेछ र हामी जित्नेछौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। भर्खरै प्राप्त जानकारी अनुसार 7 जना नयाँ कोरोना भाइरसका संक्रमित थपिएका छन्, जसमध्ये अर्घाखाँचीमा 2, गुल्मीमा 2, कपिलवस्तुमा 2 र रूपन्देहीमा 1 जना थपिएका छन्। यो सँगै आज मात्र 86 जना नयाँ संक्रमित थपिएका छन्। अब कुल कोरोना भाइरस संक्रमितको संख्या 689 पुगेको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको सोती गाउँमा 2 दिन अघि शनिबार भएको घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। मृत्यु हुनेमा चौरजहारी नगरपालिकाका 20 वर्षका टिकाराम नेपाली, भेरी नगरपालिका जाजरकोटका 21 वर्षका नवराज विकर र 19 वर्षका गणेश बुढा रहेका छन्। अन्य 3 जना अझै बेपत्ता छन्।
2 दिन अघि शनिबार साँझ रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको सोती गाउँकी 17 वर्षीय मल्ल थर्की एक किशोरीलाई बिहे गर्न भनेर जाजरकोटका नवराज विकले आफ्ना 18 जना साथी लिएर त्यहाँ पुगेको र स्थानीयले लकडाउनका बेला गाउँ आएको भनेर लखेड्दै भेरी नदीसम्म पुर्याएपछि 12 जनालाई स्थानीयले नै नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको बताएका छन्। बाँकी 7 जनामध्ये 1 जना आइतबार सम्पर्कमा आएको र सोती गाउँका स्थानीयले लखेड्दा 3 जनाको भेरीमा डुबेर ज्यान गएको र 3 जना बेपत्ता भएका छन्। ठकुरीकी छोरीलाई दलितले बिहे गर्न खोजेको र त्यही रिसमा यो घटना घटेको पीडित पक्षको आरोप छ भने सोतीवासीले कुनै जातीय विभेद नगरेको तर ती युवाको नियत नै गलत भएकाले गाउँबाट लखेटेको दाबी गरेका छन्। जातपातको कुनै पनि हाम्रो यो भेदभावको सवाल होइन र यसमा चाहिँ हाम्रो अगाडि चाहिँ दुईटी नातिनी र को पनि विवाह भएको छ दलितहरूसँग अनि उनीहरूबाट बसाबसी पनि भएका छन्। अहिले हाललाई हाम्रो चाहिँ छोराको पनि 1 जना छोराको पनि चाहिँ विवाह अन्तर्जातीय विवाह भएको छ। रुकुम पश्चिम र जाजरकोट दुवै जिल्लाका जिल्ला प्रहरी कार्यालयले घटनाको सत्य तथ्य छानबिन गरिरहेका छन्। दुवै पक्षबीच झडप भएको हुन सक्ने प्रहरीको अनुमान छ। पोस्टमार्टम र लाचान्ज मुचुकार समितिको कार्यहरू जाजरकोटको क्षेत्राधिकारभित्र र चाहिँ यसको जाहेरी लिने र अन्य कानुनी प्रक्रियाको अनुसन्धान चाहिँ रुकुमको क्षेत्राधिकारभित्र भएको हुनाले र पीडित व्यक्तिहरू पनि जाजरकोट जिल्लामा भएको कारणले गर्दा उहाँहरूले चाहिँ सब बुझेर चाहिँ पोस्टमार्टम प्रक्रियामा चाहिँ सघाइरहनु भएको छैन। तत्कालको अवस्था उहाँका केही मागहरू आफ्ना व्यक्तिगत मागहरूको कारणले गर्दा पीडित पक्षले भने सोतीका स्थानीयले ज्यान लिने नियतले नै लखेटेर भेरीमा हालेको दाबी गर्दै आएका छन्। यो समाचार तयार पार्दासम्म 3 जनाको शव आफन्तले बुझ्न मानेका छैनन् भने पीडित पक्षले अहिलेसम्म जाहेरी पनि दिएका छैनन्। मलाई एकदम दुःख लागेको छोरा मर्दाको पीडा छ अनि त्यो केटी पछिको मान्छेहरूबाट छोरालाई हानेर मारेका छन् अनि दुःख लाग्छ। दोषीहरूलाई कारबाही हुनुपर्छ। पीडित पक्षले घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि महेश केसी, चौरजहारी, रुकुम पश्चिम। गोर्खाका मुस्लिम धर्मावलम्बीले कोरोना भाइरसको त्रास र लकडाउनको सकसका बीच फरक ढङ्गले ईद पर्व मनाएका छन्। उनीहरूले यसपालि घरमै ईद पर्व मनाएका हुन्। नमाज पढ्न तयार रहन मस्जिदमा यसरी अजान मार्फत सूचित गरिन्छ। अजान मार्फत नमाज पढ्ने बेला भएको सूचना आएसँगै विगतका वर्षको रमजानमा मस्जिदमा भेला भएर तराबी नमाज गरिन्थ्यो। अनि ईदका दिन मुस्लिम समुदायका सदस्यहरू भेला भएर सामूहिक रूपमा नमाज पढ्ने र एक आपसमा शुभकामना आदान प्रदान गर्थे। तर कोरोना भाइरसको महामारीका कारण यस वर्ष मुस्लिमहरूको महान पर्व रमजान फरक ढङ्गले मनाइयो। कोरोना भाइरसको सङ्क्रमणबाट बच्न रमजानको 1 महिने व्रत पुरा गरी छिटो छरितो पर्व मनाएको मौलानाहरू बताउँछन्। अहिलेको रोजाको तराबी हामीले घरमा एक त घरमा पढ्यौँ, अर्को मस्जिदमा गएर पढ्ने साथीहरू 5 जना त्यसमा पनि कुरानको भएन। कुरानमा एउटा पाठ हुन्छ सुरा तराबी भनिन्छ। त्यो सुरा तराबीले चाहिँ हामीले चाहिँ यसपल्ट चाहिँ नमाज तराबी रमजान तराबी चाहिँ हामीले खत्म गर्यौँ। रमजानमा 1 महिनासम्म दिनभर व्रत बसिन्छ, जसलाई रोजा भनिन्छ। यस पर्वमा चाहिने सेवाई र खजुर लगायतका खाद्य परिकार समेत लकडाउनका कारण किन्न नपाएको उनीहरूको गुनासो छ। महामारीका कारण आफूहरूको महान चाडमा समेत छोरीचेली र आफन्तलाई बोलाउन नपाउँदा खल्लो महसुस भएको उनीहरू बताउँछन्। हामी कतै जानु पनि पाएन, घरबाट पल्लो घर ओल्लो घरको पल्लो घर जानु पाएन, पल्लो घरको ओल्लो घरमा आउनु पाएन बाबु। यस्तै भएर हामी कतै जान पनि पाउँदैन र बाबु सबै कुरो त राम्रै थियो। अब मेरो इष्टमित्र थियो, चेली जुवाई थिए, तिन आउनु पाएन, तिनलाई बोलाउन पाएन। हामीलाई साह्रै नै दुःख लागेको। मुस्लिम समुदायको बसोबास रहेको गोर्खा नगरपालिका वडा नम्बर 2 को कार्यालयले कोरोना भाइरसको सङ्क्रमणको जोखिम र लकडाउनलाई मध्यनजर गर्दै बढीमा 5 जनाले मात्र दूरी कायम गरेर मस्जिदमा नमाज पढ्न पाउने जस्ता नियमसहित सूचना जारी गर्यो।
यी निर्णयले भाइरस संक्रमणबाट जोगिनु सघाउ पुग्ने वडा कार्यालयको दाबी छ। गत वर्षहरूमा भन्दा अहिले ईदको नमाज पढ्नको लागि विशेष व्यवस्था गरेका छौँ, अनुरोध गरेका छौँ, सूचना जारी गरेका छौँ र त्यो सूचनामा के भनेका छौँ भने ईदगाह या मस्जिदमा नमाजको लागि भिडभाड नगर्न र ईदको नमाजको सट्टा चास्तको नमाज घरमै बसेर घरमा बसेर पढ्नको लागि हामीले भनेका छौँ। गोर्खामा रहेको पहाडी मुस्लिम समुदायलाई विक्रम सम्वत 1800मा तत्कालीन राजा पृथ्वीनारायण शाहले हात हतियार बनाउने प्रयोजनका लागि बनारसबाट गोर्खा ल्याएको मानिन्छ। 2068 सालको जनगणना अनुसार गोर्खामा 3056 जना मुस्लिम छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, डेरागाउँ, गोर्खा। श्रमिकको सामाजिक सुरक्षाका लागि भन्दै करमा थप रकम असुलेर सरकारले कर्मचारीलाई तलब सुविधामा खर्च गरेको छ। 2067 सालदेखि हरेक श्रमिकबाट पारिश्रमिकको 1% का दरले अहिलेसम्म 34 अर्ब रुपियाँ असुलिसकेको छ। तर कर तिर्ने निजी क्षेत्रका श्रमिकले यसबाट कुनै लाभ पाउन सकेका छैनन्। उद्देश्य अनुरूप सामाजिक सुरक्षामा 1 रुपियाँ पनि खर्च नगरेको सरकारले अहिलेको विपदमा पनि श्रमिकबाट कर असुल्नमा मात्रै ध्यान दिएको छ। श्रम गर्ने वर्गलाई लक्षित गरी कुनै सहुलियत दिएको छैन। आर्थिक वर्ष 2066-67 को बजेटमा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले श्रमिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति गराउने भन्दै पारिश्रमिकबाट 1% का दरले कर उठाउने व्यवस्था गरेका थिए। पारिश्रमिकबाट 1% कर अहिले पनि उठाइन्छ। अहिलेसम्म करिब 34 अर्ब रुपियाँ सङ्कलन भइसकेको छ। तर त्यो रकम मध्ये 1 रुपियाँ पनि निजी क्षेत्रका श्रमिकको सामाजिक सुरक्षामा खर्च गरिएको छैन। कर असुल्दै खर्च गर्दै गएको सरकारले उद्देश्य अनुसारको न कार्यक्रम नै सञ्चालन गरेको छ न त सामाजिक सुरक्षा नै प्रत्याभूत गरेको छ। पछिल्लो कालमा चाहिँ अब मन्त्रीहरू बदलिँदै जाँदाखेरिमा जुन उद्देश्यबाट यो आएको थियो, यो अर्को ढङ्गले पनि त्यसमा छलफल हुँदै गयो र अहिले चाहिँ केवल सङ्गठित क्षेत्रका उद्योगका कर्मचारीहरूलाई, मजदुरहरूलाई मात्रै यसमा समावेश गर्ने र 1% काटेको कर चाहिँ सरकारी कोषमा जाने यस्तो किसिमको चाहिँ अवस्थाबाट चाहिँ अहिले गुज्रिएको छ। मैले अघि नै भने मेरो उद्देश्य त्यो थिएन, मेरो अध्ययनको विषय पनि त्यो थिएन। त्यो 1% जसको हो उसैको खातामा जम्मा हुने गरी जाने व्यवस्था गर्नुपर्दछ भन्ने सोचाइ थियो। श्रमिकको सामाजिक सुरक्षाका लागि असुलिएको कर सरकारले कर्मचारीलाई तलब भत्ता खुवाउने र अन्य प्रशासनिक काममा आफूखुसी खर्च गर्दै आएको छ। उद्देश्य अनुसार कार्यक्रम नल्याए पनि सरकारले त्यस्तो कर असुल्न छाडेको छैन। गुजारा चलाउन नपुग्ने पारिश्रमिक पाउने श्रमिकबाट समेत यस्तो विपदका बेला सामाजिक सुरक्षाका नाममा कर उठाउन छाडिएको छैन। कर तिरेका कतिपय श्रमिकले लकडाउनका कारण रोजगारी गुमाइसकेका छन्, तर तिनीहरूको सुरक्षामा सरकारले चासो दिएकै छैन। श्रमिकले आफ्नो सुरक्षाका नाममा तिरेको करबाट कुनै लाभ नपाउनु र सरकारले तलब भत्ता र सुविधामा खर्च गर्नु करको सर्वमान्य सिद्धान्त विपरीत हो। अवधारणामा स्पष्ट नभएको र घोषणा गर्दा एउटा ढङ्गले एउटा चाहिँ मनसाय एउटा अवधारणामा आउने, पछि त्यो अवधारणाले डिस्कोर्स गरेको कारणले यो भएको हो। र वास्तवमा त्यो अहिलेको रकम म त भन्छु के भने सामाजिक सुरक्षाको दृष्टिकोणले यो कोभिडको चाहिँ 19 को कारणले गर्दा तल्लो आय वर्ग भएका मान्छेलाई अप्ठ्यारो पर्या हुनाले 1% आयकर चाहिँ अब हटाइदिए हुन्छ अहिलेलाई, किनभने सामाजिक सुरक्षाको छुट्टै प्रबन्ध आइसक्यो। सरकारले 2076 साउनदेखि योगदानमा आधारित सामाजिक ऐन लागू गरेको छ। यो ऐन अन्तर्गत सामाजिक सुरक्षा पाउन 1% कर बाहेक अलग्गै योगदान गर्नुपर्छ। सामाजिक सुरक्षाका नाममा विगतमा उठाइएको र भविष्यमा उठाउने सबै रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने कानुनी व्यवस्था समेत सरकारले कार्यान्वयन गरेको छैन। यसले सामाजिक सुरक्षा कोषका नाममा असुलिएको रकम पनि श्रमिककै हितमा खर्च नगरी सरकारी कर्मचारी र पदाधिकारीकै सुविधामा प्रयोग हुने त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नीति तथा कार्यक्रम कार्यान्वयनका लागि ठुलो आकारको बजेट ल्याउनु पर्ने दबावमा रहेको सरकारलाई स्रोत व्यवस्थापन गर्न भने निकै चुनौती देखिएको छ। अर्थतन्त्रमा 65% योगदान गर्ने निजी क्षेत्र लकडाउनले धराशायी भएको र वैदेशिक सहयोग पनि धेरै अपेक्षा गर्ने अवस्थामा नरहेकाले स्रोत व्यवस्थापन चुनौतीपूर्ण हुने देखिएको हो। यो अवस्थामा सरकारले कत्रो आकारको बजेट ल्याउला त?
सरकारले 4 वर्ष यता प्रत्येक वर्ष बजेटको आकार 20%ले बढाउँदै आएको थियो। त्यो गतिलाई निरन्तरता दिने हो भने आगामी आर्थिक वर्षका लागि 18 खर्बको बजेट ल्याउनुपर्छ। सरकारले नीति तथा कार्यक्रम मार्फत बजेटको आकार बढाउने सङ्केत गरेको छ। यस्तै संसदीय समितिले पनि 17 खर्बको बजेट ल्याउन सुझाव दिएको छ। तर के कोरोना भाइरसले अर्थतन्त्र शिथिल भएको अवस्थामा ठूलो आकारको बजेट सम्भव छ त? चालु आर्थिक वर्ष सङ्कलन भएको राजस्व र प्राप्त वैदेशिक सहायताका आधारमा सरकारले ठूलो आकारको बजेट ल्याउन सक्ने देखिँदैन। आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी रहँदा आइतबारसम्म लक्ष्यको 55% अर्थात् 6 खर्ब 16 अर्ब रुपियाँ मात्र राजस्व सङ्कलन भएको छ। आयातमा निर्भर राजस्व अर्को वर्ष बढाउन सहज छैन। कोरोना भाइरसको विश्वव्यापी महामारीले विप्रेषणमा गिरावट आइसकेको छ। विप्रेषणको 80% रकम उपभोगमा खर्च हुने गरेको अवस्थामा गिरावटको असर उपभोगमा पर्नेछ। निजी क्षेत्र पनि शिथिल अवस्थामा छ। लकडाउन कहिलेसम्म लम्बिन्छ भन्ने निश्चित छैन। 9 खर्बभन्दा बढी राजस्वको लक्ष्य पूरा हुनै नसक्ने जानकारहरूको भनाइ छ। आगामी आर्थिक वर्ष 77-78मा 900 अर्ब अर्थात् 9 खर्ब राजस्व परिचालन गर्यो र 250 अरब आन्तरिक ऋण परिचालन गर्यो र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा व्यवस्था भए अनुसार अघिल्लो वर्षको राजस्वको 5% नेपाल राष्ट्र ब्याङ्कबाट अधिविकर्ष लियो भने कमसेकम 300 अरब बराबर चाहिँ आन्तरिक ऋण परिचालन गर्ने र 900 अरबको चाहिँ राजस्व हुँदा यसले चाहिँ 12 खरब दियो। सरकारले यो वर्ष 58 अर्ब वैदेशिक अनुदानको लक्ष्य राखेकोमा 17% अर्थात् 10 अर्ब 49 करोड मात्र आएको छ। 2 खर्ब 98 अर्ब वैदेशिक ऋणको लक्ष्यमा पनि नराम्रो धक्का लागेको छ। सरकारले अहिलेसम्म 25% अर्थात् 75 अर्ब मात्र वैदेशिक ऋण पाएको छ। कोरोना भाइरसको महामारीको असर दात्री मुलुकमा समेत परेकाले आगामी आर्थिक वर्ष ती मुलुकबाट 1 खर्बभन्दा बढीको ऋण आश गर्ने अवस्था नदेखेपछि सरकारले बहुपक्षीय विकास सहायता विश्व बैंक, एसियाली विकास बैंक र विभिन्न एक्जिएम बैंकसँग ऋणका लागि वार्ता गरिरहेको छ। सीमाभन्दा माथि आन्तरिक ऋण जान सकिँदैन। राजस्व हो, त्यसपछि हाम्रो वैदेशिक सहायता हो, वैदेशिक सहायतामा ऋण र अनुदान हो। त्यही पनि वैदेशिक सहायता पनि द्विपक्षीय र बहुपक्षीय हुन्छन्। यहाँले भन्नुभएको छ द्विपक्षीयमा हामीलाई अहिले अलिकति न्यून सम्भावना छ, अलिकति बहुपक्षीय नै हामी जोड गर्ने हो, वर्ल्ड ब्याङ्क, आइएमएफ र एजिपीसँग। र हामी अर्को चाहिँ भनेको आन्तरिक ऋण हो। तिनै स्रोतहरूबाट बजेटको व्यवस्थापन गर्ने हो। सरकारले यो वर्ष आन्तरिक ऋण भने लक्ष्य अनुरूप नै उठाउन सक्ने देखिन्छ। 1 खर्ब 95 अर्बको लक्ष्यमध्ये 1 खर्ब 55 अर्ब उठाइसकेको छ। स्रोत व्यवस्थापन चुनौतीपूर्ण देखेरै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले समेत 13 खर्बभन्दा ठूलो आकारको बजेट नल्याउन सुझाव दिइसकेको छ। सरकारले विपक्षीको सुझाव र स्रोतलाई ख्याल गर्छ वा त्यसलाई व्यवस्था गरी ठूलो आकारको बजेट ल्याउँछ, धेरैको चासो छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले कोरोना महामारी नियन्त्रण कोष किन उपयोग गर्न नसकेको होला? ए, प्रक्रियागत जटिलता, बी, नियमित बजेट नै पर्याप्त भएर, र सी, सरकारी संयन्त्रको हेलचक्राइ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, प्रक्रियागत जटिलतामा 43%, बी, नियमित बजेट नै पर्याप्त भएरमा 22% र सी, सरकारी संयन्त्रको हेलचक्राइमा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सामाजिक सुरक्षाका नाममा तलबबाट काटेको रकम विपदमा समेत श्रमिक हितमा खर्च नगर्नुलाई के भन्नुहुन्छ? ए, कार्यक्रमकै अपव्याख्या, बी, दोहनकारी सोच र सी, श्रमिक प्रति बेइमानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।